जनमतलाई विभाजित गरेर हैन एउटा चाहिँ ठिक ठाउँमा जुट्न नदिने र लडाई राख्ने र विदेशीहरू खेल्ने एउटा चाहिँ तपाईको डिजाइनमा आएको प्रयोग हो। अर्को योभन्दा पनि महत्त्वपूर्ण कुरा के हो भन्छ भने जस्तो संहिता भन्छ मान्छेले। अब त्यो संहिताको अर्थ पनि धेरै मान्छेले यहाँ बुझेका छैनन् किन त्यो अब त्यसको खास जे अर्थ हो त्यो ढङ्गले चाहिँ छलफल र बहस हुन दिएन पहिलेदेखि। तर संहिताको अर्थ बेग्लै हुन्छ। जस्तो संहिताको अर्थ के हुन्छ भने पश्चिमाहरूको युरोपियन र अमेरिकनहरूको जो मान्यता छ नि राष्ट्रप्रतिको जो मान्यता छ त्यो मान्यता जबरजस्ती हामी कहाँ थोपरेर र कमजोर देशलाई विभाजन गर्ने त्यो डिजाइनमा त्यो संहिता आयो। किन हुन्छ भने पश्चिमा स्कुलिङले जातिलाई भाषालाई क्षेत्रलाई धर्मलाई हैन यस्तै जो पहिचानहरू हुन्छन् यिनी सबैलाई राष्ट्र भनेर व्याख्या गर्छ। राष्ट्र भनेर व्याख्या गर्छ। त्यही कारणले जो युरोपियन चाहिँ यो चाहिँ कुसंस्कार हो नि एउटा कुचिन्तन त्यसैको कारणले त्यहाँ कहिले पनि चाहिँ शान्ति नहुनेको कारण युरोपमा के हो भन्छ भने त्यहाँको सभ्यता नै एकले अर्कालाई घृणा गर्ने चाहिँ जगबाट बनेको छ। जस्तो एउटा जातिले अर्को जातिलाई घृणा गर हैन। अब एउटा चाहिँ रङको मान्छेले अर्को रङलाई घृणा गर, एउटा धर्मले अर्को धर्मलाई घृणा गर। अब उनको राष्ट्र निर्माणको प्रक्रिया त्यही हो। अब यो हामी बुझिरहेका छैनौँ तर हामी कहाँ त्यसरी राष्ट्र बनेको छैन हैन। हामी कहाँ सबै मिलेर राष्ट्रहरू बनेका छन्। उनीहरूको एउटा जाति एउटा धर्म एउटा चाहिँ तपाईको भाषालाई निषेध गरिकन अर्को राष्ट्र बनेको छ। झनै झनै 1000 वर्ष यता संसारका ठपभन्दा ठुल्ठुला युद्धहरू युरोपमा किन हुन्छन् हामी अनुमान गरौँ किन हुन्छ भन्दाखेरि सबभन्दा ठुलो घृणा त्यहाँ छ। त्यो सभ्यता त्यसरी उठेको छ हैन। जस्तो चाहिँ अमेरिकाले दक्षिण चीन सागरमा यत्रो तनाव पैदा गर्न खोजेको छ चीनसँग अथवा चीनसँग चाहिँ तपाईको आसियान देशहरूलाई भिडाउन खोजिरहेछ तर सकिरहेको छैन। तर तपाईँ हामीले अनुमानै नगरेको अजरबैजान र आर्मेनियामा युद्ध भड्क्यो अहिले। किन भन्छ भने त्यो सभ्यताको जगै घृणामा आधारित छ। त्यसकारणले गर्दा संहिता भने के हो भन्छ भने जस्तो तपाईले आफ्नो आइडेन्टिटी पहिचान एउटा समानान्तर खोज्ने तपाईलाई मैले नमान्ने मलाई तपाईले नमान्ने जस्तो चाहिँ तपाईको यो व्यक्ति स्वतन्त्रताको नाममा यो पश्चिमाहरूले संसारभरि के गरिरहेछ भन्छ भने जस्तो व्यक्तिलाई चाहिँ तपाईको समानान्तर केन्द्रमा राखी धुरीमा राख्ने उनको मानवाधिकार र व्यक्ति स्वतन्त्रता त्यहाँबाट आइरहेछ के। जस्तो तपाईँ सबै चिजबाट स्वतन्त्र हुनुभयो भने हैन तपाईँ जस्ता चाहिँ 3 करोड नेपालीहरू पनि स्वतन्त्र हुने भए। अब त्यसले के गर्छ व्यक्ति चाहिँ धुरीमा बस्यो त्यसपछि समाज पनि विघटन हुन्छ परिवार पनि विघटन हुन्छ राष्ट्र पनि विघटन हुन्छ। र यो विघटन गर्नको निम्ति उनीहरूले प्रत्येक व्यक्तिलाई चाहिँ केन्द्रमा राखिरहेछ व्यक्ति स्वतन्त्रताको नाममा। अब संहिताको नाममा जाति भाषा क्षेत्रलाई चाहिँ राष्ट्र भनेर हैन जस्तो नेपालमा बहुराष्ट्रिय राज्यको कुरो त्यही कोणबाट आइरहेछ। किन भन्छ भने उनले जो षड्यन्त्र गरेर यहाँ दलहरू किनेर एनजिओ प्रयोग गरेर राष्ट्रको जुन चाहिँ अब व्याख्या यहाँ चाहिँ स्थापित गर्न खोजिरहेछन् त्यो अनुसार त नेपालमा जस्तो 100 भन्दा बढी जातिहरू छन् हैन अथवा चाहिँ धेरै धर्महरू छन्। अब चाहिँ कतै हिमाली कतै पहाडी र कतै चाहिँ समतल भूभाग भएको चाहिँ तपाईको क्षेत्रहरू छन् त यिनी सबै त राष्ट्र हुने भए। अब राष्ट्र के हुन्छ भन्छ भने सार्वभौम हुन्छ राष्ट्र त। राष्ट्र त अर्काको अन्डरमा त बस्दैन संविधानको अन्डरमा पनि राष्ट्र त बस्दैन। त्यसैले सबैलाई सार्वभौम केन्द्र घोषणा गरेर विभाजनको आधार तयार पार्ने त्यो खेलबाट आयो संहिता। अनि अब त्यो खेल चाहिँ तपाईको त्यो त नेपालको हकमा भयो। अब तल यो अभ्यास कस्तो देखिन्छ भन्छ भने जस्तो 2 नम्बर प्रदेशको नामाकरण हुन सकेन। अब हामीले कसरी विकास गर्ने भन्ने कुरा त छैन हैन। कसले कुन चिजलाई स्थापित गरेर त्यो साम्राज्यवादीको खेललाई अगाडि बढाउने भन्ने छ। जस्तो एक थरी मधेस देश भन्छ नि त अब त्यहाँ मधेस चाहिँ नामाकरण गरिकन त्यसलाई नेपाल भन्दा अलग्गै देश हो भनी स्थापित गर्न उनीहरू खोजिरहेछन् हैन। अर्को पक्षले नमान्दाखेरि त्यहाँ चाहिँ अड्किएको छ हैन। जस्तो अहिले 5 नम्बर प्रदेशको राजधानीको कुरा आयो हैन। अब कुरो कस्तो चाहिँ यो नाटकीय तपाईँ देख्नुहुन्छ भन्छ भने अहिले सत्तामा भएको दलले निर्णय गर्यो दाङ सार्ने भनेर। पहिलो कुरो त दाङ सार्नु थियो भने पहिले बुटोल राख्नु हुँदैन थियो। दोस्रो कुरो चाहिँ निर्णयमा चाहिँ तपाईको बहुमतको निर्णय दाङ सार्ने भन्ने छ। अनि चाहिँ लडाईँ सुरु भइसकेपछि उनले भिडाए हैन तपाईको बुटोलको पक्ष र चाहिँ दाङको पक्षमा त्यहाँको जनमत भिडाइसकेपछि अब त्यही ओलीको पार्टीबाट चाहिँ तपाईको उसको महासचिवले के भन्छन् तैले भन्छ भने यसमा पुनर्विचार गर्नुपर्छ भन्नुपर्छ है। अब 2 फ्ल्याटमा खडा भइदिए यिनीहरू। त्यसैले अब त्यहाँ चाहिँ राप्तीको पक्ष अथवा दाङको पक्ष र लुम्बिनीका पक्षका मान्छे बिचमा विभाजन ल्याउने अर्को खेल त्यहाँ सुरु भयो जुट्न नदिने भनेपछि माने यो संहिता मुद्दा नै के भन्छ भने मान्छेलाई जुट्न नदिने विभाजित गर्ने टुक्र्याउने लडाउने भिडाउने र अनि त्यो द्वन्द्वभित्र चाहिँ तपाईको खेल्ने
प्रवेश गर्ने होइन, एनजिओहरू प्रवेश गर्ने यो हिसाबले आएको र यिनको निर्णय पनि चाहिँ तपाईँको यही नाटकीय ढङ्गले गइरहेछ। जस्तो मैले अघि नै भने बुटोल चाहिँ बाट सार्नु थियो भने किन बुटोल राख्या पहिले होइन, यिनलाई कमन कुरो थाहा थिएन होइन। अब त्योभन्दा पहिले अझ अर्को कुरो छ, माओवादीहरू अथवा बारबुद्धे समझदारीपछि 63 सालपछि त काङ्ग्रेस एमाले माओवादीको सबैको सर्वसम्म टोन चाहिँ दाङमा, किन थरवट क्षेत्र भनेको थियो नि उनीहरूले होइन। जस्तो दाङमा चाहिँ अब एउटा गाउँ छ दङ्गी शरण राजाले शासन गरेका थिए भन्ने छ होइन, त्यसको सेरोफेरोमा राजधानी बनाउने भन्ने कुरो भयो। सुरुमा त्यसरी उचाले थारोडलाई उचाले प्रयोग गरे, अनि त्यसपछि राख्दाखेरि बुटोल राखे होइन। अब अहिले चाहिँ तपाईँ फेरि दाङ भन्न थाले, देउखुरी भन्न थाले। जस्तो अब तोडफोड गर्ने मान्छेलाई सबैलाई त्यो कुरो थाहा हुँदैन, त्यहाँ त केही मान्छेहरूले रोल खेलिरहेका हुन्छन्। अब यसको खास कारण के हो भन्छ भने यो चाहिँ यो 62-63 सालपछि अन्तहीन अराजकता चाहिँ देखा परेको छ नि। अब संविधान जारी भइसकेपछि पनि नेपालमा स्थिरता र शान्तिको सम्भावना छैन भन्ने उनीहरूले दिन खोजेको सन्देश हो। जनता विभाजन गर्ने मुद्दा त एकपछि अर्को त निर्यात छन्। जस्तो संविधान जारी भयो, अहिले त्यसपछि चाहिँ अब नागरिकताको मुद्दा उठ्यो होइन, त्यो कहिले पनि टुङ्गिँदैन। अनि त्यसपछि चाहिँ तपाईँको के अरे प्रदेश र स्थानीय तहको चाहिँ शक्ति के हुने भन्ने विवाद भयो। अब 2 नम्बर प्रदेशका मधेसीहरूले त के गरे भन्छ भने गाउँ र नगरपालिकालाई सबै शक्ति दिने हो भने हामी स्वीकार गर्दैनौँ, अब यसमा चाहिँ हामी लड्छौँ भने। किन भन्छ भने शक्ति दिने कुरो त छैन नि। मैले अघि नै भने नि, तल गाउँ र नगरपालिकामा जितेको जो ग्राउन्डमा बस्ने मान्छेहरू छन् नि उनको हातमा शक्ति दिने कुरा त छैन। या त चाहिँ तपाईँको बिचका यिनी दलाल बिचौलियाहरू छन् नि, बिचौलियाहरूले आफ्नो हातमा सबै चिज लिएर त्यो विदेशीको खेलमा खेल्नु छ। त्यसैले गर्दाखेरि केही मान्छेहरूलाई प्रशिक्षित गरिन्छ। जस्तो अहिले मैले भने नि एमाले भित्र एमाले माओवादी भनौँ र अहिले 2टा पार्टी मिलेको छ। अब तिनै मान्छेहरूले दाङ राख्ने निर्णय पनि गरेका छ र तिनै मान्छेले फेरि चाहिँ यसमा पुनर्विचार गर्नुपर्छ भनेर पनि बोलिरहेछ भनेपछि अब त्यही भित्र पनि दुई किसिमले मान्छे परिचालित भइरहेछ होइन। जस्तो काङ्ग्रेसको त्यही छ, अब मधेसवादी ग्याङहरूको त्यही छ, भोलि राप्रपाको त्यही होला भनेपछि कसरी चाहिँ तपाईँको अशान्ति पैदा गर्ने जे रणनीति नेपालको भू राजनीतिमा बनाइरहेका छन् नि, अब त्यो ठ्याक्कै कायम गर्ने तह चाहिँ त्यो चरण आयो भने अब उनले चाहिँ निर्णायक रूपमा चाहिँ हात हाल्ने कुरा हुन्छ। जस्तो यो चिजलाई मैले भने नि, यो चिजलाई उनले संविधानमा चाहिँ लिपिबद्ध गर्न खोजेका थिए। जस्तो अब संहिताभित्र आत्मनिर्णयको अधिकार, अनि त्यो संहिताको मान्यता अन्तर्गत नेपाल बहुराष्ट्रिय राज्य, यो सबै चिज यिनले संविधानमा लिपिबद्ध गर्न खोजेका थिए। त्यो लिपिबद्ध भएको भए कानुनी रूपमै नेपालबाट अलग हुने चाहिँ एउटा सिद्धान्त स्थापित हुन्थ्यो होइन। जस्तो संहिता त यिनले लेखे, अब त्यसमा आत्मनिर्णयको अधिकार चाहिँ जोडिएको भए के हुन्थ्यो भन्छ भने अब एकातिर क्षेत्र भाषा धर्मलाई उनले राष्ट्र भनिरहेका छन्, अनि त्यसमा आत्मनिर्णय अधिकार जोडिएको भए के हुन्थ्यो। जस्तो चाहिँ तपाईँको तराईमा होइन, अब यिनी चाहिँ विदेशी एजेन्टहरूले मधेस चाहिँ छुट्टै देश हो, हामी जनमत सङ्ग्रह गर्छौँ, नेपालमा रहने कि नरहने भने हामी जनमत सङ्ग्रह गर्छौँ भनेर उनले जनमत सङ्ग्रह कल गर्न सक्थे, बोलाउन सक्थे होइन। अब त्यतिसम्ममा यिनीहरू चाहिँ आउन सकेनन्। संहिता त यिनले लेखे तर आत्मनिर्णयको अधिकार र नेपाल बहुराष्ट्रिय राज्य हो भन्ने कुरा लेख्न सकेनन् होइन। अब त्यो मुद्दा त बाँकी रह्यो नि, त्यो मुद्दा एउटा बाँकी रह्यो सुन्नुहोस् है। अनि अर्को चाहिँ जस्तो इन्डियनहरूको के रह्यो भन्छ भने जस्तो नागरिकता मुद्दा थाती छ। तारा 2-4 वर्षभित्रै नेपालमा चाहिँ बहुमत चाहिँ इन्डियनको सङ्ख्या बनाउने भन्ने खालको उनले जो प्रस्ताव लिएर चाहिँ तपाईँको ल्याएका छन् त्यो थाती छ। त्यो सबै चिजलाई अगाडि बढाउने वातावरण त बनाउनु पर्यो होइन। त्यसको निम्ति उनीहरूले अशान्ति फैलाइरहेको छन्, लडाइरहेको छन् होइन। यिनलाई लडाउने, कमजोर बनाउने। अब कमजोर सम्भवतः यही केसले अलिपछि टुटफुट पनि होला होइन, यिनी पार्टी टुटफुट पनि होलान्। अनि त्यसपछि कुनै ग्याङहरूलाई समातिकन हाम्रो यो काम गरेर हामी तिमीहरूलाई सत्तामा लैदिन्छौँ, सधैँभरि भएको यही हो। त्यसैले गर्दाखेरि अब उनीहरूले जे चिज लिपिबद्ध गरे अब त्यो गरे। जस्तो चाहिँ संहिता पनि शब्द कोड गरे, धर्मनिरपेक्षता शब्द कोड गरे। अब त्यसमा जति खेल्न सकिन्थ्यो यिनीहरू खेले, तर उनले चाहेको त्यति मात्रै होइन। तपाईँले जस्तो भन्नु भने नेपाललाई विघटन गर्ने वा असफल राज्य बनाउने दुवै कोणबाट यिनीहरू खेलेको हो। असफल राज्य भने के हो भन्छ भने जस्तो सरकार पुरै निकममा, राज्य पुरै निकममा,
अब नियम कानुन पनि भङ्ग भएको अवस्था जस्तो त्यो दृश्य देखिँदैछ नेपालमा, देखिरहेछ अहिले। जस्तो चाहिँ पेशेवर डाकाहरू, लुटेराहरू, अपराधीहरू होइन, यस्तो नाङ्गो लुट छ, यस्तो दण्डहीनता छ होइन। मान्छे चाहिँ कोरोना लागेर देशमा फर्केको मान्छे चाहिँ खान नपाएर विदेश फर्किरहेछ, लाइन लागेर इन्डिया गइरहेछ, यिनलाई मतलब छैन भनेपछि अब जस्तो यिनले लकडाउन भन्छ होइन, जस्तो व्यापारी मान्दैन अथवा यातायात व्यवसायी मान्दैन, यिनको कानुन पनि कार्यान्वयन हुँदैन भनेपछि राज्य त एक खालले छैन नि, पुरै अराजकता मात्रै छ भनेपछि यो कोणबाट अब नेपाललाई पुरै चाहिँ तपाईँको युद्धमा लैजाने, आन्तरिक युद्धमा लैजाने र नेपालको कारणले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको वातावरणमा एउटा अशान्ति फैलिने खतरा भयो भन्ने यसलाई असफल राज्य घोषणा गरेर उनले बहुराष्ट्रिय सेना ल्याउने एउटा मोडालिटी त्यो हो होइन। अर्को मोडालिटी के हो भन्छ भने तपाईँले भनेको जस्तो विघटन हो होइन, जस्तो कुनै जातिलाई आधार बनाएर, धर्म क्षेत्रलाई आधार बनाएर अनि त्यसलाई चाहिँ तपाईँको टुक्र्याउने र कुनै निश्चित आफ्नो अनुकूलको भूभागमा गएर उनले चाहिँ कब्जा गरेर एउटा सैन्य स्टेसन बनाउने, जस्तो इजरायल एउटा उदाहरण हो, युगोस्लाभिया दोस्रो उदाहरण हो मैले भन्छु। जस्तो खाडीमा चाहिँ तेल लुट्नुको निम्ति अमेरिकनहरूले प्यालेस्टाइनलाई तपाईँको समाप्त पारेर इजरायल देश बनाए र त्यो इजरायलले टेकेर अहिलेसम्म चाहिँ तपाईँको झनै झनै चाहिँ 70 वर्षसम्म चाहिँ यो चाहिँ अपराधहरू अमेरिकनहरूले गरिरहेको छ, युरोपियनहरूले गरिरहेको छ खाडीमा। अब जस्तो युगोस्लाभियालाई उनले टुक्र्याए, 4-5 टुक्रा बनाए होइन। अब त्यहाँ चाहिँ तपाईँको धर्मको नाममा टुक्र्याए, जस्तो सुडान धर्मको नाममा टुक्र्याए, कतै चाहिँ तपाईँको जातिको नाममा टुक्रिरहेछ, कतै चाहिँ भौगोलिक क्षेत्रको नाममा टुक्रिरहेछ। अब त्यहाँ गएर जस्तो युगोस्लाभियालाई टुक्राइसकेपछि अनि जस्तो सर्बिया बाहेकका केही देशहरूमा चाहिँ उनीहरू गएर बसे, उनलाई नेटोमा सामेल गरे। त यो रणनीतिबाट उनीहरू विभाजन गर्छन् र अब नेपालको स्थिति पनि के हो भन्छ भने उनीहरू जातीयतामा खेल्न खोजे, असफल भए। अब असफल के कारणले भयो भन्छ भने नेपालको चाहिँ तपाईँको सभ्यता, संस्कृति अथवा चाहिँ यहाँको जनसङ्ख्याको जो वितरण हो नि भूगोलमा, अब त्यो अथवा चाहिँ तपाईँको आवश्यक चाहिँ सद्भाव मित्रता त्यो उनले सोचे जस्तो थिएन। जुन ढङ्गले लडाउन खोजे नि त्यो ढङ्गको अनुकूल थिएन र उनीहरू चाहिँ असफल भए। र अब पछिल्लो कालमा जस्तो उनीहरूले धर्मको नाममा चाहिँ अब त्यो चलखेल गर्न सुरु गरेका सङ्गीतहरू देखा परिरहेछन्, धर्मको नाममा फेरि चाहिँ तपाईँको भिडाउने होइन। अब त्यस्तै एउटा अशान्ति मनाउने एउटा चाहिँ उपाय जस्तो 5 नम्बर प्रदेशको अहिलेको मुद्दा भयो, किन त्यसको निम्ति यिनै अपराधीहरू प्रयोग भइरहेछन्। सडकमा आउने पात्रहरू यिनी अननोन हुन् होइन, यिनी जानकारी नभएका मान्छेहरू, किन भन्छ भने अब तलको भिडलाई त सबै कुरो थाहा हुँदैन नि, तर माथि चाहिँ नीति बनाउने, निर्णय गर्ने ठाउँमा जो मान्छे हुन्छ नि एकदम बनी बनाऊ, त्यो बनी बनाऊ मात्रै हो नि कि तपाईँको देख्दाखेरि दुईटा टोन आयो जस्तो देखिन्छ। जस्तो एकछिन मान्नुहोस्, अब शङ्कर पोखरेलले चाहिँ दाङ लाग्ने कुरा गरे भने बाहिर त्यो आयो, सुन्दाखेरि त्यो आयो। अब विष्णु पौडेलको मलाई लाग्छ अब उनको पनि सहमति हुँदो आयो, नत्र भने पहिले नै विरोध हुनुपर्ने। अब चाहिँ यहाँ द्वन्द्व सुरु भइसकेपछि विष्णु पौडेलको कुरो के आयो भन्छ भने दाङमा सदरमुकाम बनाउने कुरा, राजधानी बनाउने कुरा पुनर्विचार गर्नुपर्छ भन्ने आयो। देख्दाखेरि उल्टा कुरा देखियो। सुन्नुहोस् है, शङ्कर पोखरेलको एउटा, विष्णु पौडेलको अर्का दुईटा कुरा देखियो। यो भ्रम हो, मैले भन्नु खोजेको यो भ्रम हो। यस्ता पात्रहरू एकै ठाउँमा राखेर प्रशिक्षित गरिएका हुन्छन्, रोल दुईटा हो, यिनीहरूलाई दिएको रोल दुईटा हो होइन, तर चाहिँ तपाईँको रणनीति एउटै हो। रणनीति के हो भन्छ भने मान्छेलाई लडाउने, जबकि यो सबै चिज प्रयोग हो, यो सबै चाहिँ बाहिरको खेल हो भनेपछि अनि उसले समाधान कसरी हुन दिन्छ र त्यो खेल खेल्ने मान्छे सबै उसैका हुन्। जस्तो यो नाटक त हेर्नुभयो नि त, 10 वर्ष तपाईँको युद्ध लडाउँदाखेरि होइन, काङ्ग्रेस र के अरे संसदवादी र चाहिँ माओवादीलाई दुईतिर राखेर यिनी ज्यानी दुश्मन होला जस्तो गरेर त प्रस्तुत गरेको होइन, रहेछन् त एउटै सेक्सनका मान्छे। दबाईलाई निर्देशित गर्ने, दुवैतिर पोलिसी बनाउने, लडाउने, भिडाउने, जनता मराउने सबै काम त एउटै सेन्टरले गरिरहेको रहेछ। त्यही भएर नै बारबुद्धीमा सर्लाको जुटाउनु सजिलो भयो, उनकै मान्छे थिएर। र अहिले पनि खेल्दै हो होइन। जस्तो चाहिँ तपाईँको के अरे चाहिँ जसले कुर्सी तोडफोड गरे, अस्ति बुटोलमा जसले कुर्सी तोडफोड गरे होइन, अब त्यो नाटक पनि उसले गराइरहेको छ। किन तनाव बढाउनु पऱ्यो, हिंसा गराउनु पऱ्यो। जस्तो विष्णु पौडेल चाहिँ शङ्करलाई जुन तत्त्वले एउटै ठाउँबाट परिचालित गरिरहेछ, अब त्यही तत्त्वले त्यो अर्को तत्त्वलाई चाहिँ कुर्सी भात लगाइरहेछ। किन मान्छेलाई त्यो इमोसनमा ल्याउनु पऱ्यो नि, मान्छेलाई उत्तेजनामा ल्याउनु पऱ्यो, भिडाउनु पऱ्यो, सकेसम्म रक्तपात गराउनु पऱ्यो र अब त्यसको कभरमा, त्यसको आवरणमा चाहिँ उसको खेल अगाडि बढाउनु पऱ्यो। त्यस कारणले गर्दाखेरि मैले भने नि संहिता नै यसको निम्ति ल्याइएको, हामी यो बुझिरहेका छैनौँ। संहिता यसकै निम्ति ल्याइएको हो। यस्ता चिज कहिले पनि टुङ्गिँदैनन्। किन भन्छ भने मैले भने सैद्धान्तिक रूपमा पनि नेपाल संहितामा जाने अवस्थामा छैन
होइन। दोस्रो कुरा, सैद्धान्तिक रूपमा हाम्रो मान्यता पनि त्यो होइन। हामी त जाति भाषा क्षेत्रलाई त राष्ट्र त मान्दैनौँ होइन। हाम्रो पूर्वीय चाहिँ तपाईँको राष्ट्र निर्माणको प्रक्रिया त्यो त होइन, त्यो त उनीहरूको हो। र तेस्रो कुरा, खर्चको कारणले पनि हामी त्यो ठेक्न सक्दैनौँ। यदि आर्थिक कोणबाट कुरा गर्दाखेरि अब यस्तो अपराधीहरू, डाँका लुटेराहरूलाई तपाईँ कसरी पाल्नुहुन्छ भन्नुहोस् न। तपाईँको कहाँ पुग्यो देश आज? 60,000 प्रति एउटा व्यक्तिको टाउकोमा 60,000 विदेशी ऋण पुगिसक्यो होइन। अनि चाहिँ तपाईँको के अरे चाहिँ विकासको चाहिँ तपाईँको कुरो छैन, सारा ठप्प छ होइन। यहाँ आएको खान नपाएको मान्छे, देश फर्केको मान्छे रुँदै चाहिँ विदेश फर्किरहेछ। यिनी अपराधीहरूको यो नाङ्गो नाचेहरू त के को निम्ति होइन। सारा उठाएको, जनताबाट उठाएको कर लुटेको छ, घर बनाएको छ, गाडी किनेको छ होइन, मोजमस्ती गरेको छ। अब त्यसको एक पैसाको सदुपयोग छैन। अब तर त्यही जनतालाई लडाउनुको निम्ति यिनको यत्रो नाटक भनेपछि यो पेशेवर अपराधीहरूको ग्याङ हो। यो बुझेन नेपालले, यो पेशेवर अपराधीहरूको ग्याङ हो। र यो ग्याङ रहेसम्म होइन जनता बिचमा चाहिँ तपाईँको हिंसा हुने र अब त्यो हिंसालाई प्रयोग गरिकन अब यिनीहरूले चाहिँ देश लुट्ने र विदेशीहरूले यसलाई प्रयोग गरेर काम गर्ने। योभन्दा बढी केही पनि हुनेवाला छैन। यो कहिले पनि सुल्झिने कुरा होइन।